मलाई गर्व लाग्छ किसानको छोरा हुनुमा तर मेरो ड्याडीको ठाउँमा अर्को कोही मान्छे हुने हो भने पीडा छ नि किसानको छोरा हुनुमा मलाई भन्दा म बढी माया मेरो ड्याडीले भैँसीलाई गरिरा छन् अरे कहना क्या चाहते हो मेरो घरमा चार जना छन् ड्याडी मम्मी भैँसी र पाडा हामी घरमा भएको चारैजना पातलो पातलो छौँ क्या यो जोक होइन यथार्थ हो मतलब के हो थाहा छ दिदी हजुर अहिले मात्र होइन क्या किसानलाई पहिल्यैदेखि मल र बिउको अभाव थियो बिउ भए पनि उन्नत जातको थिएन आलुमा किरा लाग्यो खरानी हालिदेऊ बोटमा लाई लाग्यो खरानी लाइदेऊ एक दिन मेरो दाँतमा किरा लाग्यो ड्याडीले एक मुठी खरानी कोचाइदिनु भयो उता मम्मी रिसाउँदै के गरे त्यो के गरे त्यो त्यसरी किरा मर्छ अब काम गर्ने मान्छे पनि छैन फेरि गाउँमा खेताला भन्नु पऱ्यो कृषि मन्त्रीलाई बोलाएको बुढा आए मुखमा हिलो नलागुन्जेलसम्म त ठिकै थियो मुखमा हिलो लागेपछि त रोप्न भन्दा जोत्नतिर फोकस हुन थाल्यो बुढा के बोले भाइ अब के बोले गाउँको दुई चारजना अन्टी बटुल्यौँ रोपाइँ सुरु भयो अन्टीहरू धान रोप्छन् कृष्णकर्णको प्रशंसा गर्छन् धान रोप्छन् कृष्णकर्णको प्रशंसा गर्छन् अस्ति धान काट्छन् कृष्णकर्णको कुरा काट्छन् धान काट्छन् कृष्णकर्णको कुरा काट्छन् त्यतिकैमा एउटा अन्टी जुरमुतीले भन्नुभयो कृष्णकर्ण त राम्रो मान्छे हो मसँग कुरा गर्न त रुमै मिलाउनु परेको थिएन कुरा गर्न रुम मिलाउनु पर्छ यस्तै लाज मर्दो कुराले नि सर धान छ त यसरी नुँगेर बस्छ धानबाट बन्छ चामल चामल सबैभन्दा पीडित छ जस्तो लाग्छ क्या मलाई चामल एक्लो छ चामललाई कसैले भाउ नै दिइरहेको छैन माग्नेलाई चामल दियो फ्रीमा होइन होइन पैसा दे पैसा चामल चाहिँदैन अझै चामलमा पनि मसिनो चामल टिका लाउनलाई धरि मोटो चामल हुँदैन मसिनो युज गर यतिसम्म कि चामलले आफूलाई कमजोर फिल गरिसक्यो क्या त्यही भएर चामलसँगै अलिक ढुङ्गा आउँछ नि चामलमा चाहिँ सबैभन्दा खतरा चाहिँ इज्जत पाएको चामल बासमती स्वागै फरक छ बासना छर्दै हिँडिरहेछ यति महँगो चामल हो नि यो बासमती धान लाउने किसानले पनि भोलिपल्ट किनेर खान सक्दैन क्या अर्को चामल मार्सी कस्तो रोयल छ नि ठुलै राजनीतिक पहुँच भएको चामल चाहिँ मार्सी चामल नेपाल सरकार बनाउन भारतपछि सबैभन्दा ठुलो भूमिका मार्सी चामलको हुन्छ पुरानो पद्धतिले कति चाहिँ खेती किसानी गर्ने अब पशुपालन गर्नु पऱ्यो भनेर चाहिँ मेरो ड्याडीको दिमागमा आएछ क्या घरको पहिलाको भैँसी बेचिसक्नु भएको थियो अब आधुनिक तरिकाले भैँसी पालन गर्ने भनेर ब्याङ्कमा लोन लिन गएको ब्याङ्क म्यानेजरले सोधेछ अनि के पाल्नु भएको छ मैले त दुईवटा छोरा मात्र पालेको छु भन्नुभएछ ड्याडीले होइन क्या घर पालुवा जनावर अब बोका भने नि यिनै हुन् गोरु भने पनि यिनै अब छोरा पाल्न